नमस्ते। आज हामी मस्यौदा गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा परिचर्चा गर्छौँ। मस्यौदा गर्नु पनि एक किसिमको आर्ट हो, कला हो र हामीले मस्यौदा गर्दाखेरि सजगता अपनाउनुपर्छ। यदि हामीले मस्यौदा गर्दाखेरि कानुनी लिखित मस्यौदा गर्दाखेरि यदि कुनै शब्दहरू त्रुटि हुन गयो अथवा केही कुरा छुट्यो भने भोलि यसको परिणाम नकारात्मक आउन सक्छ। यसकारण त भनिने गर्दछ एउटा डक्टरको मिस्टेकले एकजनाको ज्यान जान सक्छ, तर एउटा कानुन व्यवसायी एउटा वकिलको मिस्टेकले उसको परिवार पुरै करोडपट्टिबाट क हटेपछि के हुन्छ, रोडपट्टि हुन सक्छ। अर्थात् उसको मिस्टेक, लयरको मिस्टेकबाट पीडामा हुन सक्छ। यसकारण हामीले लिखित मस्यौदा गर्दाखेरि सजगता अपनाउनु पर्छ। मुलुकी देवानी कार्यविधि नियमावली 2075 परिच्छेद 3 को नियम 6 मा के भनेको छ भन्दाखेरि अदालतमा पेश हुने कागजातहरू, लिखतहरू पूर्ण रूपमा रिटपूर्वक के गर्नुपर्दछ, पेश गर्नुपर्दछ भन्ने अवस्था छ। अब ड्राफ्ट गर्नुभन्दा पहिला, मस्यौदा गर्नुभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि सर्वप्रथम मस्यौदा गर्नुभन्दा पूर्व सेवाग्राही जो तपाईँको क्लाइन्ट छ, यदि क्लाइन्ट छ भने आफ्नो सेवाग्राहीसँग पहिला वार्तालाप गर्नुपर्छ। अर्थात् क्लाइन्ट काउन्सलिङ गर्नुपर्छ। कुरा के भएको, कुनको अधिकार हनन भयो, के कस्तो कानुनी समस्या भयो, कसरी भयो, कहिले भयो भन्ने कुरा, यी यावत प्रश्नहरू सेवाग्राहीसँग पहिला आपसी वार्तालाप गर्नुपर्छ मस्यौदा गर्नुभन्दा पहिला। त्यस्तो अवस्थामा सेवाग्राहीले जुन कुराहरू भन्छ ती कुराहरू ध्यानपूर्वक सुन्नुपर्छ, टिप्पणी गर्नुपर्छ र आवश्यकता अनुसार उसलाई प्रश्न पनि गर्न सकिन्छ। उसले केही कुरा, अनि किन यस्तो भएको त, कहिले, कुन मितिमा भएको त, कहिलेदेखि भएको त भन्ने कुराहरू आवश्यकता अनुसार बिचमा प्रश्न सोध्न पनि सकिन्छ। उसको पूर्ण रूपमा कुरा सुनिसकेपछि, उसका कुराहरू टिप्पणी गरिसकेपछि, उसले सम्पूर्ण यावत आफ्नो पीडाहरू, कानुनी समस्याहरू भनिसकेपछि त्यसमा तपाईँले सल्लाह पनि दिनुपर्ने हुन्छ। तपाईँले सरसल्लाह, कानुनी राय पनि दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ मस्यौदा गर्नुभन्दा पूर्व क्लाइन्टसँग वार्तालाप गर्नुपर्छ। त्यस्तै कुराकै सिलसिलामा आफ्नो क्लाइन्टको पूर्ण रूपमा कुरा सुनिसकेपछि आफ्नो क्लाइन्टसँग, सेवाग्राहीसँग के कस्ता कागजहरू छन्, के कस्ता प्रमाणहरू छन्, ती प्रमाणहरू पनि ल्याउनको लागि अथवा लिएर आउनको लागि सल्लाह दिनुपर्छ। अर्थात् उहाँले यदि प्रमाणहरू ल्याउनु भएको छ भने ती प्रमाणहरू पनि हेर्नु पर्दछ र ती प्रमाणहरू, उसका तथ्यहरू, उसको कुराहरू, सम्पूर्ण कुराहरू सुनिसकेपछि त्यसलाई विश्लेषण गर्नुपर्छ। प्रमाणहरू छ भने ती प्रमाण, कुन प्रमाण आफ्नो अनुकूल छ त्यो वर्गीकरण गर्नुपर्छ। प्रमाणहरूलाई वर्गीकरण गर्नुपर्छ। उसका कुराहरूलाई पनि कुन आवश्यक छ, कुन अनावश्यक छन्, ती कुराहरू वर्गीकरण गर्नुपर्छ र अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। त्यसपछि यी यावत कुराहरू आफ्नो पक्षको, क्लाइन्टको कुरा सुनिसकेपछि अब त्यसपछि पहिला मस्यौदा गर्ने काम गर्नुपर्छ र त्यो मस्यौदा गरिसकेपछि त्यसलाई बिचमा धेरै पटक पढेर त्यसलाई सम्पादन पनि गर्नुपर्ने हुन सक्छ। यो भयो मस्यौदा गर्नुभन्दा पूर्व अपनाउनु पर्ने चरणहरू है। अब त्यसपछि मस्यौदाकारसँग हुनुपर्ने गुण के हो त, क्वालिटिजहरू एउटा ड्राफ्ट गर्ने ड्राफ्टरसँग, ड्राफ्टम्यानसँग हुनुपर्ने क्वालिटीहरू के हुन् त,
विशेषता के हुन् त, गुणहरू के हुन् त भन्दा पहिलो कुरा विषयवस्तुको ज्ञान हुनुपर्दछ। यदि विषयवस्तुको ज्ञान भएन भने उसलाई के अन्याय पर्यो, आफ्नो सेवाग्राहीले के अन्याय पर्यो, कसरी कानुन उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन मुस्किल हुन्छ। जस्तै अंश सम्बन्धी ज्ञान हुनु पर्यो, नापी नक्सा जग्गाको छ भनेदेखि नापी नक्सा सम्बन्धी ज्ञान हुनु पर्यो, किता काठ सम्बन्धी ज्ञान हुनु पर्यो। त्यसकारण जुन विषयको समस्या आएको छ त्यो विषयवस्तुसँग सम्बन्धित ज्ञान हुनु पर्दछ। सँगसँगै अर्को मस्यौदाकारसँग हुनुपर्ने गुण के हो त भन्दाखेरि मस्यौदाकारले कानुनी ज्ञान हुनुपर्छ र नजिरौँ सम्मानित सर्वोच्च अदालतबाट यस किसिमको केसमा, यस्तो किसिमको समस्यामा कसरी के सिद्धान्त प्रतिपादन गरेछन्, के कस्तो नजिरहरू विकास गरेका छन्, ती कुराहरू पनि अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, पढ्नुपर्छ, खोज्नुपर्ने हुन्छ है। त्यसकारण कानुन र नजिरको पनि विशेष जानकारी राख्नु पर्दछ। जस्तै उदाहरणको लागि जबरजस्ती गर्ने उद्योग र दुर्व्यवहार, यौन दुर्व्यवहार फरक कुरा हो। झट्टै हेर्दा उस्तै लाग्छ, यौन दुर्व्यवहार र जबरजस्ती गर्ने उद्योग उस्तै लाग्छ, तर वास्तवमा त्यो फरक हो। त्यसकारण एउटा ड्राफ्टम्यानसँग, एउटा मस्यौदाकारसँग के पनि हुनु जरुरी छ भन्दाखेरि कानुन तथा नजिरको ज्ञान हुनु पनि आवश्यकता छ। तेस्रो कुरा छ कानुनी मस्यौदाकारसँग अर्को के गुण हुनुपर्छ भन्दाखेरि त्यो जुन उसले भनेको तथ्यहरू छ त्यो तथ्यहरूलाई कसरी प्रस्तुति गर्ने भन्ने रणनीति, अब कुन रणनीतिहरू पनि अपनाउनु पर्ने हुन्छ, कसरी प्रस्तुति गर्ने भन्ने कुरा, त्यो रणनीति बनाउने क्षमता पनि हुनु पर्दछ। अर्को कुरा छ मस्यौदा गर्दाखेरि अर्को कुरा केमा ध्यान दिनुपर्छ भने एउटा मस्यौदाकारले आफ्नो फुल क्यापासिटी अनुसार सक्षम कुशलता साथ त्यो के भएको, कसरी भएको, त्यो कुन घटना कसरी घट्न गयो, यी कुराहरू सिलसिलाबद्ध रूपमा सरल भाषामा प्रस्तुत गर्ने क्षमता पनि हुनुपर्दछ। अर्को कुरा छ मस्यौदाकारले अर्को ध्यान दिनुपर्ने कुरा, प्रत्येक मस्यौदा गर्दाखेरि प्याराग्राफ वाइज अनुच्छेद अनुसार विभाजन गरेर लेख्नुपर्छ। एकैचोटि पेपरमा झ्याप्पै लेख्यो भन्दाखेरि त्यो पढ्नेलाई पनि झर्को लाग्न सक्छ। त्यसकारण प्याराग्राफ वाइज अनुच्छेदमा विभाजन गरेर लेख्नु पर्दछ। यो पनि एउटा कला हो। त्यस्तै मस्यौदा प्रस्तुत गर्नुभन्दा पहिले आफूले जुन मस्यौदा गरिन्छ, रफ खेसरा गरिन्छ, त्यसलाई पटक 2-3 पटक पढ्नुपर्छ। कहाँ ह्रस्व दीर्घ मिस्टेक छ कि, कहीँ भाषा मिस्टेक छ कि, कहीँ कुनै कुरा छुटेको छ कि, अथवा कुनै कुरा बढी भएको छ कि, त्यो कुरा हेर्नु पर्दछ। त्यसकारण त्यो कुरा पटक त्यो आफूले मस्यौदा गरेको कुरा पटक दोहोऱ्याएर पढ्ने बानी पनि गर्नुपर्छ। जब कम्प्लिट हुन्छ, करेक्सन गरिन्छ, करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन गरिसकेपछि मात्र खेसरा अर्थात् फेर गर्नु पर्दछ। यो भयो मस्यौदा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा। अब हेरौँ यो पेपर अब कति के छ भन्दाखेरि अदालतमा हामीले कुनै निवेदन, अदालत बाहेक अन्य अर्धन्यायिक निकायहरूमा पनि कुनै निवेदन पेश गर्दाखेरि, कुनै फिराद पेश गर्दाखेरि वा कुनै प्रति उत्तर पेश गर्दाखेरि कागजको कस्तो हुनुपर्छ, के कसरी गर्ने भन्ने कुरा म यहाँ प्रस्तुत गर्न गएछु। निवेदन पत्र होस्, फिराद पत्र होस्, प्रतिउत्तर पत्र होस् वा प्रतिउत्तर पत्र होस्, मिलापत्र होस् वा अधिकृत वारेसनामा होस्, कुनै पनि निवेदन तथा फिराद प्रतिउत्तर लेख्दाखेरि पहिला यो कागज छ, यो A4 साइजको कागज लिनुपर्छ। नेपाली कागजमा लेख्नुपर्छ। प्रिन्सिपल अफ फर्मालिटीले यही भन्छ, नेपाली कागज अड्डा अदालतमा नेपाली कागज र नेपाली भाषामै लेख्नु पर्दछ भनेर भन्दछ। अब यो A4 साइज पेपर जसको लम्बाइ छ 11.7 र चौडाइ 8.3 इन्चीको छ। यो पहिलो पृष्ठ जहिले पनि यसरी पहिलो पृष्ठ छ, पहिलो पृष्ठलाई
पहिला अब यो यहाँ शिरमा 3 इन्ची छोड्नुपर्छ। शिरमा 3 इन्ची, पुच्छरमा 1 इन्ची, बायाँ किनारामा 1.5 इन्ची र यहाँ 1 इन्ची छोड्नुपर्ने हुन्छ। अब यो के इन्ची छोडेर इन्ची टेपले इन्ची स्केलले नाप्ने सम्भव छ र? हरेक डकुमेन्ट तपाईँले लेख्दाखेरि स्केलले नापेर गर्न सकिन्छ र? सकिँदैन। त्यस कारण त्यसको लागि एउटा तरिका छ। यो A4 साइजलाई पहिला माथिको यो बुझ्नुहोस्, यसलाई शिर भाग भन्छ, यसलाई शिर भनिन्छ, यसलाई पेट बोली भनिन्छ, यो पेट बोली भयो, यसलाई पुच्छर भनिन्छ, यो पुच्छरको भाग हो, यो बायाँ किनारा भनिन्छ, यसलाई बायाँ किनारा, यसलाई दायाँ किनारा भनेर भनिन्छ। अब त्यसपछि पेपरलाई यसरी लियो, A4 साइज पेपरलाई यसरी फोल्ड गर्यो, माथिको शिरको र पुच्छरको भाग यसरी फोल्ड गरेर बिचमा यसरी सेन्टर पार्यो। यति गर्न सकिन्छ। यसरी सेन्टर पारिसकेपछि पहिलोपल्ट यसरी सेन्टर पारे फेरि यो पुच्छर यो जुन टाउको छ कर्नरलाई लगेर यसरी यहाँ हाफ गर्न सकिन्छ। यसरी हाफ गरिसकेपछि तलको पार्ट जो पुच्छरको पार्ट छ यसलाई पनि यसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड गरिसकेपछि यो पुच्छरको जुन पार्ट छ त्यसलाई फेरि एकचोटि यसलाई सेन्टर मानेर फेरि फोल्ड गर्नुहोस्। अब यसरी फोल्ड गरिसकेपछि अब यो पार्ट 3 इन्ची हुन गयो, यो पार्ट 1 इन्ची हुन गयो। अब बायाँ किनारा र दायाँ किनारा फोल्ड गर्नुपर्ने भयो। अब दायाँ किनारा बायाँ किनारा फोल्ड गर्नलाई पहिला यो शिरको भाग र यो भागलाई यसरी ठ्याक्क जोड्नुहोस् र यसलाई यसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड गरिसकेपछि यो पार्ट जुन छ बायाँ किनाराकोलाई यसलाई नै सेन्टर मानेर बायाँ किनाराबाट पनि यो चुच्चोलाई यो बिचको मध्य भागमा यसरी छुवाएर फोल्ड गर्नुहोस्। यसरी फोल्ड गर्नुहोस्। अब यति भइसकेपछि अब यताबाट दायाँ किनारा साइडमा पनि यसरी फोल्ड गर्नुहोस्। दायाँ किनारमा त्यति फोल्ड आवश्यक छैन, तर बायाँ किनारमा फोल्ड आवश्यकता छ। अब यो 3 इन्ची जुन हुन गएको छ यो 3 इन्ची छ। अब हामीले लेख्दाखेरि यो 3 इन्ची छोडेर यहाँबाट बायाँ किनाराको यहाँ कर्नरबाट स्टार्ट गर्नुपर्छ, यहाँबाट लेख्ने स्टार्ट गर्नुपर्छ। यो 3 इन्ची किन छोडेको भन्दाखेरि यहाँ टोक आदेश गर्नुपर्ने हुन्छ, दर्ता नम्बर लेख्नुपर्ने हुन्छ, अथवा कहिलेकाहीँ मिलापत्रको छ भने मिलापत्र आदेशहरू पनि यहाँ लेख्नुपर्ने हुन्छ। त्यस कारण यो 3 इन्ची पहिलो पृष्ठमा अगाडि यो 3 इन्ची छोड्नै पर्छ। र जुन यो बायाँ किनारा छ, बायाँ किनारामा 1.5 इन्ची छोड्नुपर्नेको कारण के भन्दाखेरि एक त यसमा मस्यौदाकारको नाम लेख्नुपर्ने हुन्छ, जसले यो ड्राफ्ट गरेको छ, जसले लेखेको छ त्यसले प्रमाणित पनि गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ मस्यौदाकारको नाम लेख्नुपर्ने हुन्छ र कुनै डकुमेन्टमा यहाँ साक्षीहरू पनि लेख्नुपर्ने हुन्छ। तमसुकहरू छ भने यहाँ साक्षीहरू पनि लेख्नुपर्ने हुन्छ। र तल्लो पेजमा 1 इन्ची छोड्नुको कारण के भनेर यहाँ कारणीको ल्याप्चे लगाउनु पर्छ। त्यो ल्याप्चे लगाउनुको लागि भनेर 1 इन्ची छोडेको। अब दोस्रो पेज पनि सोही प्रक्रियाद्वारा फोल्ड गर्न सकिन्छ। जो दोस्रो पेज छ भने सोही प्रक्रिया, सेम प्रक्रिया, तर त्यसमा के थप्नुपर्छ भने दोस्रो पेजमा यो जुन शिरको भाग दोस्रो पेजमा 3 इन्ची हुँदैन। यो शिरको भाग जुन छ यसलाई सेन्टर मानेर यो शिरलाई यसरी यहाँ छुवाएर फोल्ड गर्न सकिन्छ। अब यो पनि 1 इन्ची हुन गयो, तल शिर पनि 1 इन्ची हुन गयो। दोस्रो पेजको कुरा गर्दैछु है, दोस्रो पेजमा यो 1 इन्ची हुन गयो, यो पनि 1 इन्ची हुन गयो। अब यहाँ दोस्रो पेजमा यहाँ ल्याप्चे लगाउनु पर्ने हुन्छ, यहाँ ल्याप्चे लगाउनु पर्ने हुन्छ। यसरी कागज अनि तेस्रो पेज पनि सेम दोस्रो पेज जस्तै गर्ने हो। यसरी क्रमिक रूपमा गर्दै जाने हो।
अब कुरा गरौँ हातले लेख्दा के गर्ने त भन्दाखेरि हामीले यदि अब हातको त प्रचलन लगभग धेरै कम भइसकेको छ। अहिले अड्डा अदालतमा कम्प्युटर प्रिन्ट गर्ने चलन छ र कहिलेकाहीँ इमर्जेन्सी हुँदाखेरि मात्र हातले लेख्नुपर्ने हुन्छ। जस्तै निवेदनहरू हतारको खण्डमा हातले पनि लेखिन्छ। हातले लेख्ने हो भनेदेखि यो 3 इन्ची पहिलो पृष्ठमा 3 इन्ची छोडिसकेपछि यो बायाँ किनाराबाट सुरु गरेर लास्टसम्म टम्मै लेख्नु पर्दछ। दायाँ किनारा पुरै च्यापिने गरी लेख्नु पर्दछ। किन भन्दाखेरि यदि हातले लेख्दाखेरि यहाँ खाली धेरै भयो भने पछि त्यसमा अक्षर थपेर बदमासी गर्न सक्ने सम्भावना धेरै हुन्छ। जस्तै ऋण लिएको हो आयो, यसरी इन थपिदिनु होइन भन्ने अर्थ लाग्न सक्छ। त्यस कारण चाहिँ हातले हस्तलिखित गर्दाखेरि यो बायाँ किनारा यहाँबाट सुरु गरेर टम्म पछाडि कभर हुने गरी लेख्नु पर्दछ है हामीले ड्राफ्टिङ गर्दाखेरि। अब हामीले अड्डामा विशेष गरी अदालतमा र अर्धन्यायिक निकायमा कुनै पनि निवेदनहरू अथवा फिर्यादहरू लेख्दाखेरि जहिले पनि के कुरा याद गर्नु पर्दछ भन्दाखेरि जो कारणी छ, पक्ष छ, पक्षको नाम, थर, उमेर, प्रष्ट लेख्नुपर्छ। यो कुरा आउनै पर्छ। नाम, थर, उमेर। विपक्षको पनि है, विपक्षको पनि नाम, थर, उमेर, प्रष्ट लेख्नु पर्दछ। त्यस्तै नाम थर लेख्दाखेरि पति पत्नी, बुवा आमा, बाजे बजे 3 पुस्ताको नाम लेख्नु पर्दछ। उदाहरणको लागि फलानाको नाति, फलानाको छोरा, फलाना ठाउँमा बस्ने, वर्ष यतिको फलाना। त्यस कारण चाहिँ 3 पुस्ते नाम उल्लेख गर्नुपर्छ। यो किन 3 पुस्ते नाम उल्लेख गर्नुपर्ने त भन्दाखेरि एउटै गाउँमा अथवा एउटै ठाउँमा एकै नाम गरेका व्यक्ति धेरै हुन सक्छ। जस्तै रामबहादुर तामाङ, त्यो गाउँमा रामबहादुर तामाङ थुप्रै हुन सक्छ। त्यस कारण 3 पुस्ते भइसकेपछि त कसको छोरा कसको नाति भनेपछि त 3 पुस्ते त एउटै नाम त हुँदैन। त्यस कारण म्याद तामेल गर्नको लागि पनि, उसलाई म्याद पठाउनलाई, उसलाई अड्डाबाट जानकारी गराउनको लागि पनि स्पष्ट रूपमा त्यो को व्यक्तिलाई पठाउने हो त्यो व्यक्तिको नाम, थर, ठेगाना प्लस 3 पुस्ते पनि उल्लेख गर्नु पर्दछ। यदि सम्भव छ भनेदेखि उपलब्ध भएसम्म फ्याक्स, इमेल, मोबाइल नम्बर, टेलिफोन नम्बर आदि परिचय खोल्ने विवरणहरू जति स्पष्ट रूपमा परिचय खोल्न सकिन्छ उति म्याद तामेल गर्न सजिलो हुन्छ है। अब अहिले इमेलहरू पनि कहीँ कतै यो म अदालतमा फिर्यादहरू लेख्दाखेरि अहिले इमेलहरू पनि फाटफुट्ट लेख्ने छ। मोबाइल त कम्पलसरी, मोबाइल नम्बर त कम्पलसरी नै राखिने व्यवस्था भइसकेको छ। अर्को, यदि इन्डिभिजुअल भर्सेस अर्गनाइजेसन अर्थात् संस्थाहरूको विरुद्धमा अथवा संस्थालाई मुद्दा हालेको छ, उसलाई उसको विरुद्धमा लेख्नुपर्ने छ, उसको विरुद्धमा उजुरी लेख्नुपर्ने छ भनेदेखि त्यस कार्यालयको ठाउँ, कम्पनी रजिस्ट्रार कार्यालय कहाँ छ त्यहाँ पनि त्यो समेत उल्लेख गर्नुपर्छ। र व्यक्तिको छ भने त्यो व्यक्ति, जुन व्यक्तिको हामीले 3 पुस्ते सहितका नाम, थर, उमेर, वतन खुलाउँछौँ, सँगसँगै यदि तपाईँलाई थाहा रहेछ भने ऊ कुन कार्यालयमा काम गर्दछ त्यो कार्यालयको नाम, ठेगाना र उपलब्ध फ्याक्स, इमेल वा नम्बर, सम्पर्क नम्बर पनि उल्लेख गर्न सकिन्छ ताकि उसलाई त्यो ठाउँमा भेट्याउने, त्यो कार्यालय, उसको अफिसमा, उसको कार्यालयमा म्याद पठाउन सकोस्। सँगसँगै त्यो व्यक्ति त्यो कार्यालयमा कुन पदमा काम गरेको छ सकिन्छ भने यदि तपाईँलाई जानकारी छ भने त्यो पनि स्पष्ट रूपमा खोल्नु पर्दछ। यसको कारण के भने एउटा उदाहरण, जस्तै घरेलु हिंसामा कुनै एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले घरेलु हिंसा गर्छ भने उसले सामान्य मानिसले पाउने सजायमा यदि सार्वजनिक पद धारण गरेको व्यक्ति रहेछ भने 10% थपेर सजाय गर्ने व्यवस्था, कानुनी व्यवस्था छ। त्यसकारण कुनै कार्यालयमा काम गरेको अवस्था छ, सार्वजनिक पद धारण गरेको अवस्था छ भनेदेखि त्यो पनि तपाईँलाई जानकारी छ भने खुलाउनु पर्दछ।
अर्को कुरा छ स्थायी ठेगाना। त्यो व्यक्तिको स्थायी ठेगाना कहाँ हो र हाल अहिले कहाँ बसोबास गरेको छ, सम्भव साबिक र साबिकको र हालको महानगरपालिकामा बस्छ कि नगरपालिकामा बस्छ कि गाउँपालिकामा बस्छ कि कहाँ बस्छ, त्यो कुरा प्रष्ट खोल्नु पर्दछ। वडा नम्बर पनि प्रष्ट खोल्नु पर्दछ। वडा नम्बर सँगसँगै कुन टोलमा बस्छ त्यो पनि खोल्नुपर्छ। यदि सम्भव तपाईँलाई जानकारी छ भनेदेखि, यदि सम्भव छ भने घर ब्लक नम्बर पनि खोल्नु पर्दछ। जस्तै उदाहरणको लागि मानौँ रामबहादुर श्रेष्ठको नाति श्यामबहादुर श्रेष्ठको छोरा लपुजी लपु महानगरपालिका वडा नम्बर 13 बस्ने 13, हाल भक्तपुर जिल्ला भक्तपुर महानगरपालिका वडा नम्बर 3 बस्ने, वर्ष 34 को फलाना फलाना भनेर प्रष्ट रूपमा उल्लेख गर्नु पर्दछ। यदि अब इन्डिभिजुअल, मैले अघि पनि भने संस्थालाई उजुरी गरेको छ, संस्थाको विरुद्ध भए संस्थाको नाम, ठेगाना, सम्पर्क नम्बर, त्यो संस्था कुन कार्यालयमा दर्ता छ, कुन कार्यालयमा रजिस्टर छ, त्यो रजिस्ट्रेसन भएको कार्यालय के कारोबार गर्ने मुख्य कार्यालय वा त्यो संस्थाको इमेल पनि राख्न सकिन्छ। अर्को कुरा, यदि सरकारी निकाय रहेछ, सरकारी कार्यालय रहेछ, अदालत रहेछ, असंवैधानिक निकाय भए त्यसको नाम, ठेगाना, सम्पर्क नम्बर पनि र इमेल पनि राख्न सकिन्छ है। त्यसकारण चाहिँ यो गर्नुको कारण, यसको पछाडिको ऱ्यासनालिटी के हो भन्दाखेरि अदालतले भोलि तपाईँले उजुरी गरिसकेपछि अदालतमा तपाईँको निवेदन परिसकेपछि प्राकृतिक न्याय सिद्धान्त अनुसार उसलाई पनि त सुनवाईको मौका दिनु पर्यो। तपाईँले यसो फिराद गर्नु भएको छ भन्ने कुरा उसलाई पनि केही भन्ने मौका दिनु पर्यो। त्यसको लागि म्याद जारी गर्नु पर्यो। हो, त्यो म्याद जारी गर्न सजिलो होस् भन्नका लागि सकेसम्म आफूले थाहा पाएको विवरण खोलेर लेख्नु पर्दछ। यदि जारी हो भने जारीमा पनि सकेसम्म प्रष्ट त्यो व्यक्तिको नाम, थर, वतन, 3 पुस्ता, उसको सकेसम्म सम्पूर्ण विवरण खुलायो भने उसलाई पक्राउ पर्ची जारी गर्न सजिलो हुन्छ। अब कुरा गरौँ मस्यौदा कार्यमा हुनुपर्ने गुण के हो त भन्दाखेरि, मस्यौदा कार्यमा हुनुपर्ने गुण विषयवस्तुको ज्ञान हुनुपर्छ। जस्तै अंशभण्डाको कति भाग लाउने, जग्गा जमिन छ भने नापी नक्सा, कित्ता काट, जग्गा सम्बन्धी अब जानकारी हुनुपर्दछ, कानुन नजिरको जानकारी हुनुपर्दछ है। अब त्यस्तै मस्यौदा कार्यले ड्राफ्ट गर्दाखेरि अर्को महत्त्वपूर्ण पार्ट के छ भने हुनुपर्ने गुण सही शब्दको छनौट गर्न सक्नुपर्छ। उचित शब्द, सही शब्द, औपचारिक शब्दहरू छान्न सक्नुपर्छ। ठाडो भाषा अथवा चाहिँ उत्ताउलो भाषा, गाली गलौजको भाषा छान्नु भएन। अर्को कुरा, तथ्य र कानुन बुझ्न सक्ने, तथ्य यो भएको हो, कानुनले यो व्यवस्था गरेको छ, यसको उपचार यो हो भन्ने कुराको जानकारी हुनुपर्दछ र भाषाहरू शुद्ध हुनुपर्छ। भाषा लेख्दाखेरि शुद्ध हुनुपर्छ। एउटा मेरो गुरु डाक्टर युवराज चक्रवर्तीले हामीलाई पढाउँदाखेरि एउटा इक्जाम्पल दिनुभएको छ, मलाई अहिलेसम्म याद छ। एउटा कुनै कम्युनिटी, जस्तै कुनै कम्युनिटीको जस्तै नेवारहरूको ट मा उसलाई गाह्रो छ, तपाईँ भन्नुपर्ने ठाउँमा तपाईँ आउँछ। त्यस्तै तामाङ कम्युनिटी, लामा कम्युनिटीमा के गाह्रो छ, क्या हुन्छ भनेर बोल्ने अवस्था छ, शुद्ध बोल्न सक्दैन। एकचोटि के भएको रहेछ भने मरेको त्यो कुनै एउटा गाउँमा मरेको गोरु गोरु भिरबाट खसेर मरेको रहेछ, उनीहरूले मासु खाएको रहेछ। भरे कसैले त्यो गाई मारेर खायो भने उजुरी परे र छानबिन गर्दा बयान गराउँदाखेरि गाई मारेको खाएको कि मरेको खाएको भन्दा उसको भाषा यस्तो गर्छ उस्तो गर्छ, उसले सिधै भने गाई मारेर खाएको भन्यो है। त्यस्तो मिसप्लेस हुन जान सक्छ। अनि अर्को कुरा, ढाँचागत पक्ष
यो फर्मेटमा लेख्नुपर्ने हुन्छ र यसको लागि अनुभव पनि चाहिन्छ। अब अनुभव भनेको त गर्दै प्र्याक्टिस गर्दै जाँदाखेरि हुने विषयवस्तु हो र शब्दहरू छान्दाखेरि सही शब्द छान्नु पर्यो, वाक्य प्रभावकारी हुनु पर्यो र प्रस्तुतिकरण गर्दाखेरि पनि आफूले प्रस्तुत गर्दाखेरि पनि सरल भाषाबाट, बुझ्ने भाषाबाट प्रस्तुति हुनु पर्यो र सफा बुझिने अक्षर हुनु पर्यो। सही शब्दको छनौट भन्नाले अब जस्तै जबरजस्ती गर्ने मुद्दामा कतिपय शब्दहरू हामीले मेडिकल टर्मोलोजी प्रयोग गर्नुपर्ने हुन्छ र सही शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। छाडा भल्गर शब्दहरू प्रयोग गर्न हुँदैन, त्यसकारण शब्दहरू पनि छान्नु पर्दछ। यी भए मस्यौदाकारमा हुनुपर्ने गुणहरू। हस् त, आजलाई यति, पछि फेरि भेट्नेछौँ र गुरु पूर्णिमाको सबैलाई शुभकामना छ। हस्, धन्यवाद।